तपाईँको साथ चाहिँ के त्यो हाम्रो त्यो एड चाहिँ काम लाग्दो छैन जस्तो लाग्छ जतिचोटि एक्सप्लेन गर्न खोजेँ त्यतिचोटि म ट्रोल्ड हुन्छु क्या यस्तो थियो कस्तो थियो भनेदेखि हामीसँग टाइम लिमिट थियो अभियसली टिभीमा अलिकति टाइम लिमिट हुन्छ नि त टिभीको इन्टरभ्यूहरूमा अनि दाइले धेर बोल्न पाइँदैन छोटकरी सबै थियो यो हो टेलिभिजन पासाङ दाइको छोटकरीमै सबै भन्दा भन्दै लाइसेन्सको कुरामा मैले भन्न खोजेको एक थियो तर अर्को थोक भनिदिएँ क्या हडबडीमा भन्न खोजेको चाहिँ यस्तो जस्तै आठ मात्रै छ नि त जस्तै तपाईँलाई म एक्जाम्पल दिन्छु तपाईँले ट्रायल दिनुभन्दा अगाडि 27 दिन 28 दिन तपाईँ नभनेको नर्मली कोही मान्छेले एक महिनादेखि त्यो आठ घुमाइरहेको हुन्छ क्या दिनमा 17, 18, 20, 100 चोटि घुमाउँछ क्या त्यो मान्छे त्यो आठमा यति पर्फेक्ट भइसक्यो कि कोही कोही त यसरी त्यो कर्नरिङ गर्दै कटाइन्छ कुन त्यति इम्पोर्टेन्ट भन्ने कुरा त्यो लाइसेन्स ट्रायल दिन मात्र थाहा हुन्छ क्या बेलामा त होइन अनि उकालो त्यति गएर सक्यो अब न लुकिङ ग्लासमा ब्लाइन्ड स्पट कसैलाई थाहा छ होइन न डिम लाइट कतिखेर बाल्ने ब्राइट कतिखेर बाल्ने कसैलाई थाहा छ न इन्डिकेटरको प्रपर युज थाहा छ न पास लाइटको प्रपर युज थाहा छ केही थाहा छैन बस थाहा छ त आठ उकालो जेब्रा क्रसिङ त्यो पनि के भन्छ ट्राफिक लाइट जुन बल्दै बल्दैन कहिले ट्राफिकले सिग्नल दिन्छ त्यही भनेर भन्छ कहिले सिधै बाटोमा आठ बनाएर बस्नु आउँछ मान्छे अनि भन्न खोजेको सिकेर क्या भन्न खोजेको चाहिँ त्यो थियो तर अर्कै भनिदियो क्या किन चाहिन्छ भनिदिनु होइन त्यही त त्यो सही कुरा हो नि ब्रो तिम्रो कसरी कुन मोमेन्टमा गएर चाहिँ तिमीले अब त्यो कस्तो आँडे आँडे छ नि त तिम्रो अब आर्ट बनाएर त्यता त्यो टर्निङहरू हेरे हुन चाहिँ होइन तर टर्निङ गर्न सक्छ कि सक्दैन त्यो त रोडमा हेर्ने हो नि त साइडमा मान्छे बसेर होइन होइन बाहिर पनि हुन्छ तर आठै हुँदैन घुमाएको घुमाइ कस्तो कस्तो घुमाएको हुन्छ क्या अब त्यो आठै मात्रै कुदाएको मान्छेलाई साधो बाटोको जाममा राखिदियो भने कति ठोक्छ ठोक्छ बाइक त्यो त अनि त्यही त अनि भन ब्रो कति ठोक्छ ठोक्छ त्यसले बाइक किन ठोकिरहेको छ त किन त्यसले आठ मात्रै सिक्यो नि त त्यही त उसले नै आठ बनाइरहेको थियो अनि मलाई लाग्छ क्या त्यहाँ बाइक एक्सिडेन्टहरू मान्छे मऱ्यो भन्छ यसो सोच्छु क्या यो सानो बाटो यहाँ यस्तो स्पिड हुन्छ मान्छे किन मऱ्यो भन्दा उहाँले आठ बनाएर भएको थियो होइन आएर 10 बनाइदियो मलाई त्यसपछि 13 दिनको प्रोग्राम हुन्छ 13 दिनको प्रोग्राम त्यसपछि अनि 13 दिनको प्रोग्राम हुन्छ चिज हो क्या हो नि भन लाग्दैन भने अहिले आएर पनि क्या ब्रो मायन भन न आज 2023 ह्याप्पी न्यु इयर भनिसक्यो यार हामीले अनि ट्रायल दिन्छ होला आठ रोड साइन्सहरूको चाहिँ लिखितमा राम्रो होइन अनि त्यसपछि रोड साइन्स भयो त्यसपछि यस्तो चिज यस्तो हुन्छ नि नर्मल्ली अरू नलेज पनि जस्तै यसको कर कति तिर्नुपर्छ कति टाइममा तिर्नुपर्छ त्यो एकदम राम्रो थाहा पाउनु कहाँ गएर तिर्ने तर बाइकमा लिटरली मलाई परेको क्वेसन हो मैले अप्सन्स चाहिँ अस्ति नै एउटा भिडियोमा एक्जाजरेट गरिदिएँ तर मलाई परेकै क्वेसन बाइकमा 81 ट्याङ्कीमा आगो लाग्यो भने के गर्ने हो नि एउटा चाबी बन्द गरेर भागिदिने त्यही बाइक छोडेर फ्युल अफ हुन्छ क्या फ्युल पम्प अफ अर्को त्यो आगोलाई निभाउन खोज्ने बसेर अनि अर्को समथिङ पेट्रोल चाहिँ इम्प्टी गर्ने अनि तेस्रो यी माथिका सबै भन्ने यस्तै थियो क्या लिजिट क्वेसन मतलब हुन्छ नि अभियसली चाबी बन्द गरेर जाने बाइकमा आगो लाग्यो भने आन्दोलन गर्न थाल्ने लास्ट अप्सन के हुनु पर्ने भन न माथिको माथिको सबै कसरी गर्ने आउँछ एउटै मान्छेले म देवी होइन देवी र माथिको सबै मिल्दैन भने एउटा अप्सन हुनुपर्ने क्या त्यो त देवीको हात छैन ट्याङ्की उराएको छु के माथिको सबै अप्सन पनि हेर न ब्रो अनि त्यसपछि लाइसेन्स बनाउनलाई मैले भने नि तिमी यातायात जाँदाखेरि कस्तो छ भन्दाखेरि हाम्रो यता यो यो कुमारी यो यातायात छ नि तिमीलाई पहिल्यै त्यो करप्ट गर्छ क्या तिम्रो माइन्ड क्या साइकोलोजिकल मैले अस्ति पनि भनेको थिएँ उसलाई तिमी त्यहाँ भित्र जाँदा गेटमा जानलाई होइन पर 2 किलोमिटर गरेर गेट भित्रिनुपर्छ क्या बार नागेर गयो भने तुरन्त काठमाडौँमा चाहिँ कस्तो छ थाहा छैन विराटनगरमा चाहिँ त्यो लास्टमा के भन्छ ब्याङ्कबाट पूर्ति काट्नुपर्छ नि त्यो फर्म भरिसकेर त्यतिखेर चाहिँ ब्लड ग्रुप पनि माग्छ क्या अनि अब ब्लड ग्रुप तपाईँलाई सपोज मसँग ब्लड ग्रुप मलाई मेरो थाहा छ तर मसँग कार्ड छैन जुन ब्लड ग्रुप प्रुफ गरेको हुन्छ नि कार्ड छैन मलाई के भन्नु ब्लड ग्रुप तपाईँको थाहा छ मैले बी पोजिटिभ भने होइन अनि खोइ लिखित छ केही प्रुफ चाहियो नि त भन्नु अनि खेरि छैन भने ऊ त अगाडिको पसलमा गएर बनाउनु भनेको उनीहरूको सेटिङ हुन्छ होइन अगाडि गयो के गर्यो 80 रुपियाँ लियो पहिले कार्ड लियो ल भन्नु ब्लड ग्रुप के हो बी प्लस लेखिदियो र जानु भन्दाखेरि चाँडै पाउँछ भन्दै क्या
अझ कस्तो हुन्छ नि अब यो ब्लड अब यो यस्तो यो ब्लड अलि रेयर छ होइन तपाईँले चाहिँ अब यो ब्लड नलेख्नुहोस् तपाईँ ए पोजिटिभ लेख्नुहोस् तुरन्त पाइहाल्छ लडिहाल्नु नि ए पोजिटिभ हाल्नु मिल्छ तपाईँ त्यही हाल्नुहोस् भन्नु त्यस्तै गरेको क्या ब्लड टेस्ट त्यति त मैले भनिरहेको थिएँ त बी पोजिटिभ त मैले त भने तिमीले त्यहीँ लिखितमा छ भन्दा यहाँ च्यादर अब दिनमा कति आउँछ नि त एकजनाको 80 कति होला अनि ब्रो हेर न 80 एउटा त्यो हान्ने छ त्यही त यो अब लाइसेन्स यताउति अड्डाको